ढिँडो र सिस्नो खान पाएपछि त कसको मुखमा पानी आउँदैन। हेलो फुड लभर्स, स्वागत छ सबैजनालाई किचन पार्टनरमा। आज चाहिँ हामी सिस्नोको एकदम स्वादिष्ट तरकारी बनाउन गइरहेको छौँ। मम्मीले सिस्नो किनेर ल्याउनु भएको रहेछ, त्यही भएर आज चाहिँ हामी सिस्नो पकाउन गइरहेको। मम्मीले चाहिँ यसलाई यस्तो भाँडामा राखेर यसलाई मजाले केलाउँदै हुनुहुन्छ। सिस्नोको चाहिँ नराम्रा खराब पातहरूलाई हामी फाल्दै जान्छौँ र केही फोहोरहरू छ भने त्यसलाई पनि टिपेर फाल्छौँ। मम्मीले यसमा चाहिँ मकैको पिठो राख्नु भएको। पिठो राख्नाले के हुन्छ भनेर सोद्धा मैले मम्मीले भन्नुभयो कि पिठो राख्दा चाहिँ हाम्रो सिस्नो चाहिँ केलाउन एकदमै सजिलो हुन्छ। त्यहाँ भएका किरा मिराहरू सबै देखिन्छ र हामीले चाहिँ सजिलै त्यसलाई फाल्न सक्छौँ। यो चाहिँ वान अफ द मेजर र इम्पोर्टेन्ट पार्ट हो सिस्नो केलाउँदा। यसै पनि सिस्नो केलाउन गाह्रो हुन्छ। यसमा हामीले छुटाउनै नहुने कुरा एक त पन्जा लाउनुपर्छ राम्ररी, अनि दोस्रो पिठो हालेर राम्ररी केलाउनु पर्छ। यो केलाउँदा चाहिँ ध्यानपूर्वक केलाउनु पर्छ। यसले चाहिँ हाम्रो हातमा पोल्न पनि सक्छ, त्यही भएर यो केलाउँदा बाक्लो खाले पन्जा नै लगाउनु पर्छ हामीले। अनि यस्तो छेद भएको भाँडा लिनुपर्छ जसले गर्दा चाहिँ तलबाट किराहरू केही छन् भने हामीले झड्काल्दा वर्काइ फर्काइ गर्दा पिठोलाई चाहिँ ती सबै झर्छन् भनेर मम्मीले कति मजाले सम्झाउनु भयो। सिस्नोमा जति धेरै काँडा भयो यो चाहिँ त्यति स्वादिलो हुन्छ भनिन्छ। हामीले आधा किलो जति सिस्नो लिएका छौँ। एकचोटि मम्मीले केलाइसक्नुभयो, हेर्न सक्नुहुन्छ तपाईँ। किराहरू फोहोर जति सबै पिँधबाट झरेको छ। अब फेरि मम्मी यसलाई त्यही प्रोसेस रिपिट गरेर केलाउनुहुन्छ। सिस्नोमा चाहिँ डिटक्सिफाइङ एलिमेन्ट हुन्छ। बेला बेलामा सिस्नो खानाले पेट सफा पनि राख्छ र यसमा चाहिँ बोनको लागि हड्डीको लागि राम्रो तत्त्व पनि पाइन्छ। यसमा आइरन, क्याल्सियम, म्याग्नेसियम, पोटासियम र जिङ्क जस्ता मिनरल्सहरू पनि पाइन्छ। यो चाहिँ एकदमै बेनिफिसियल छ हेल्थको हिसाबले चाहिँ। यसलाई 4 पानी मजाले पखालिसक्यौँ। अब हामी पकाउन लाग्छौँ। पानी मजाले तातेपछि त्यसमा मम्मीले पिठो राख्नुभयो र त्यसमा अघिको सिस्नो राख्छौँ हामी। पिठो डल्लो परे नि केही फरक पर्दैन। अहिले हामी तपाईँलाई देखाउँछौँ पिठो कसरी पग्लिन्छ भनेर। सिस्नो मजाले राख्नुभयो मम्मीले र यसलाई चाहिँ एकैछिन छोपिदिनु भयो। जब पानी उम्लिन थाल्छ त्यसको बिर्को निकालेर एकचोटि चलाउनु भयो र त्यसमा नुन राखिदिनु भयो आफ्नो स्वाद अनुसार। अब यसलाई बिर्को नछोपी पकाउँछौँ हामी, किनकि बिर्को छोप्नाले चाहिँ उम्लेर बाहिर जाने सम्भावना हुन्छ। अब मसलाका लागि टिमुर, खोर्सानी र लसुन पिस्छौँ हामी। टिमुर चाहिँ हामीले धेरै राख्नु हुँदैन, नत्र यो परपर आउँछ। यसको स्वाद चाहिँ एकदम तिखो हुन्छ, त्यही भएर हामीले ठिक्क टिमुर राख्नुपर्छ जहिले पनि। सिस्नो चाहिँ एकदम मिनिमम मसलामा बन्छ र सजिलै बन्छ। यसलाई चाहिँ बिचबिचमा फिट्नु पनि पर्छ। यसो गर्नाले पिठो अनि सिस्नो मजाले एक आपसमा घुर्लिन्छन् र हाम्रो स्वाद मिठो हुन्छ। मम्मीले मसला पनि राखिसक्नु भयो। अब यसलाई 5 देखि 6 मिनेट बिचबिचमा चलाउँदै पकाउँछौँ हामी। 2-3 मिनेटमा हामीले फिट्दै गर्छौँ यसलाई र यसो गर्नाले यो चाहिँ इभनली घोलिन्छ र यो सफ्ट पनि हुन्छ। त्यही भएर तपाईँले पनि त्यसरी नै पकाउनु होला। यो लगभग पाक्न आँटिसक्यो। यो चाहिँ 13 देखि 14 मिनेट पकाएपछि पाक्छ। हेर्नुहोस् त, यसको पातहरू मजाले पाकिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँले। मम्मीले यसलाई ढिँडोसँग र अचारसँग सर्भ गर्नुभयो। यो यति टेस्टी भएको थियो नि, आई कान्ट एक्सप्लेन टु यु है। I hope you liked the recipe and you will try it at home. Happy eating everyone.